यहाँ क्वेश्चन नंबर 4 को हल गर्नु हो के भन्दैछन् हल गर्नु हो। अनि क नम्बरमा दिएको छ 5 को पावर x प्लस 1 बटे 5 को पावर x बराबर 5 into 1 बटे 5 दिएको छ। अब यसलाई कसरी सोल्भ गर्ने, यहाँबाट एउटा एसए मा आउँछ नै आउँछ। अब यसलाई कसरी सोल्भ गर्ने, मानौ 5 को पावर x बराबर a मानौ, समीकरण 1 गरिदिउँ। मानव यहाँ दिएको छ 5 को पावर x प्लस 1 बटे 5 को पावर x, मानव यहाँ दिएको छ 5 को पावर x दिएको छ। अब यसलाई के गरिदिएँ मैले 5 को पावर x लाई a मानिदिएँ, a मान्यो अनि यसलाई समीकरण a गरिदिउँ। अब यसलाई के गर्ने, जुन जुन ठाउँमा 5 को पावर x हुन्छ त्यहाँ के हाल्ने, a हालिदिने। यहाँ 5 को पावर x छ त्यहाँ के गरिदिने, a गरिदिने अनि प्लस 1 को 1, तल 5 को पावर x छ त्यहाँ के गर्ने, यो a हालिदिने अनि बराबर यो 5 1 बटे 5 भइहाल्यो। अब यसलाई के गर्ने, a मा गुणा गर्ने, यसलाई के गर्ने, गुणन गर्ने। a मा गुणा गर्दाखेरि के हुन्छ, a स्क्वायर भइहाल्छ, यो भइहाल्यो a को स्क्वायर प्लस यो 1 को 1 भइहाल्यो, तल a को a भइहाल्यो। लस 5 25, 5 चोटि गुणन गर्दाखेरि कति हुन्छ, 5 25 भइहाल्यो। अनि एक के गर्ने, प्लस गरिदिने, यो दुवैलाई गुणन गर्ने अनि यसलाई के गर्ने, 1 लाई प्लस गरिदिने। तो 5 25 1 कति भयो, 26 भइहाल्यो, 26 26 अनि तल 5 को 5 भइहाल्यो। अब यसलाई कसरी सोल्भ गर्ने, अब यहाँ यो बराबर छ बीचमा, यसलाई के गर्ने, यहाँदेखि यसमा गुणन गर्ने अनि यसलाई यहाँ गुणन गरिहाल्ने। अब यसलाई 5 ले गुणन गरिहाल्ने, 5 into a स्क्वायर प्लस 1 गरिदिने अनि यो 26 into a गरिदिने। यसरी यसमा गुणा गर्ने, यसले यसमा गुणन गर्ने। अब 5 a ले के गर्ने, यसमा गुणन गरिहाल्ने, 5 ले a मा गुणन गर्दाखेरि कति हुन्छ, 5a स्क्वायर भइहाल्यो अनि 5 मा यसले गुणन गर्दाखेरि कति हुन्छ, 5 एकै 5 भइहाल्यो। तो बराबर 26 मा यसले गुणन गर्दाखेरि 26a भइहाल्यो। अब यसलाई मिलाऊ, यो 5a स्क्वायर को 5a स्क्वायर, यो प्लस छ भने यता आउँदाखेरि के हुन्छ, यो माइनस भइहाल्छ, माइनस 26a भइहाल्यो अनि यो प्लस 5, यो पुरैलाई यहाँ ल्याउँदाखेरि यहाँ त केही छैन, यहाँ के भइहाल्छ, 0 0 भइहाल्यो। अब यहाँ लेखिहालौँ 5a स्क्वायर माइनस 26a प्लस 5 बराबर 0 दिएको छ। अब यसलाई के गर्ने, फर्स्ट इन्टु लास्ट गरिहाल्ने, यहाँ सुरुमा छ अनि लास्टमा छ। अब दुवै ठाउँमा अङ्क दिएको छ भने के गर्ने, गुणन गरिहाल्ने, फर्स्ट इन्टु लास्ट गरिहाल्ने। 5 25, 25 लाई पुरेर हामी कति पुगाउनु छ, 26 पुगाउनु छ। त 5 25 छ, 25 मा 1 जोड्दाखेरि कति हुन्छ, 26 भइहाल्छ। यहाँ के गर्ने, और 5a स्क्वायर माइनस 25a माइनस a प्लस 5 बराबर 0। 25a र एउटा a थप्दाखेरि 26a भइहाल्यो। अब यो दुवैलाई एक ठाउँमा क्रिया गर्ने, यो दुवैलाई एक ठाउँमा क्रिया गर्ने। अब यो दुवैमा के मिल्दैछ, 5 ले 25 मा त भाग लाग्छ अनि यसमा दुईटा a छ अनि एउटा a छ, त 5a कमन लिइहाल्ने। त्यसमा दुईवटा a छ भने एउटा त बन्छ। अब 5 ले 25 में भाग लाग्दाखेरि 5 25 भइहाल्छ, यहाँ माइनस 5 ये त कमन भइहाल्छ। अब बच्यो माइनस। अब यो दुवैमा केही मिल्दै छैन, केही मिलिरहेको छैन, तो यहाँ के गर्ने, 1 कमन लिइहाल्ने। केही मिल्दैन भने कति हुन्छन्, 1 कमन हुन्छ। तो भइहाल्यो a माइनस प्लस के हुन्छन्, माइनस भइहाल्यो 5 बराबर 0। अब यसलाई के गर्ने, यो दुवै सेम छ भने के गर्ने, एउटा लिने, के हुन्छन् a माइनस 5 अनि यो अनि यसलाई एक ठाउँमा लेखिहाल्ने, 5a माइनस 1 बराबर 0। अब यो दुवै त भइहाल्यो। अब यहाँ आइदर गरिहाल्ने, आइदर a माइनस 5 बराबर 0। अब यसलाई के गर्ने, a बराबर यो प्लस छ, यता आउँदाखेरि के हुन्छ, माइनस छ भने प्लस भइहाल्छ। अब अर्को यो 5a माइनस 1 बराबर 0, 0 छ भने यसलाई कसरी सोल्भ गर्ने, यो 5a को 5 अनि यो माइनस छ भने यता आउँदाखेरि के हुन्छन्, यो प्लस भइहाल्छ, बराबर प्लस भइहाल्छ।
यो माइनस छ भने के भइहाल्यो प्लस अनि यो प्लस हुँदाखेरि के हुन्छ माइनसमा जान्थ्यो माइनसमा छ भने प्लसमा हुन्छ अनि यसलाई के गर्ने यो गुणनको फर्ममा छ भने कसरी गर्ने 5 लाई यहाँ ल्याउँदाखेरि यो डिभाइड भइहाल्छ भागामा भइहाल्छ त a बराबर 1 बाटे के भइहाल्यो 5 भइहाल्यो अब एउटा a को मान कति भइहाल्यो 5 अनि एउटा 1 बाट 5 भइहाल्यो अब यो दुवैको मान के गर्ने समीकरण 1 मा हाल्ने अब यहाँ लेखौं a बराबर 5 समीकरण 1 मा राख्दा अब एउटा कति छ a को मान 5 छ त a बराबर 5 समीकरण 1 मा राख्दा अब समीकरण 1 कसले मानेको छु यहाँ हेरौ यहाँ छ 5x बराबर a छ यसलाई मैले समीकरण 1 मानेको यहाँ गरिहाल्ने 5 को पावर x बराबर a यहाँ छ 5 को पावर x बराबर a हो समीकरण 1 तो यहाँ के गर्ने 5 को पावर x तो छँदै छ अब यहाँ a को मान कति आएको छ एउटा 5 छ अनि a को ठाउँमा के गर्ने यहाँ 5 हालिहाल्ने यहाँ 5 गरिदिनु अब यसको मान कति भइहाल्छ मानौ 5 को पावर x बराबर अब यसमा त पावर छैन अब जसमा केही पनि पावर हुँदैन त्यसको मान कति हुन्छ 1 हुन्छ यसमा पावर छैन भने यसको मान कति हुन्छ 1 हुन्छ यसमा 1 छुपेको हुन्छ यसमा पावर 1 छुपेको हुन्छ यसमा पावर छैन कति भइहाल्यो 1 भइहाल्यो अब 5 को पावर 1 छ अब यो दुवै सेम मिलिहाल्यो बेस अब दुवै बेस काट्दाखेरि के हुन्छ x को पावर 1 भइहाल्छ यसलाई लेखिहाल्ने x को पावर 1 गरिहाल्ने अब अर्को मानौ a को मान एउटा कति छ a बराबर 1 बटे 5 छ तो a बराबर 1 बटे 5 समीकरण 1 मा राख्दा अब समीकरण 1 हो 5 को पावर x बराबर a हो अब फेरि त्यस्तै गर्ने यहाँ 5 को पावर x गरिहाल्ने अनि a को मान कति छ 1 बटे 5 छ यहाँ a को ठाउँमा 1 बटे 5 गरिहाल्ने अब घाताङ्कको नियम के हुन्छन् यो भागाको फर्ममा हुन्छ भने के गर्ने माइनसमा हुन्छ यो 5 को पावर x बराबर यो 5 को पावर -1 भइहाल्छ घाताङ्कको नियम हुन्छ मानौ 5 को पावर -1 छ भने के भइहाल्छ 1 बटे 5 भइहाल्छ 2 को पावर -1 छ भने 1 बटे 2 भइहाल्छ अब यो बराबर यो भइहाल्छ अनि यो बराबर यो भइहाल्छ त्यस्तै यहाँ मैले गरेको 1 बटे 5 छ भने के गर्ने 5 को पावर -1 गरिहाल्ने यहाँ के गर्दिने x बराबर यो दुवै बेस सेम छ तो पावर लेखिहाल्ने x बराबर के भइहाल्यो -1 भइहाल्यो यो भइहाल्यो एउटा x को मान 1 भइहाल्यो एउटा -1 भइहाल्यो थसमा लेखिहाल्ने यहाँ थसमा x बराबर एउटा 1 अनि एउटा -1 यो नै एन्सर भइहाल्यो यो भइहाल्यो क्वेशन नम्बर 4 को